नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना विरुद्धको लडाईँ लडिरहेको नेपाल मनसुन सक्रिय भएसँगै प्राकृतिक विपदबाट समेत जोगिने समय आएको छ। हरेक वर्ष बाढी पहिरोबाट आक्रान्त बनेको नेपालमा यस वर्ष पनि विपद सुरु भएको छ। विभिन्न स्थानमा पहिरो र बाढीले जनधनको क्षति गर्न थालिसकेका छन्। मनसुन बाहेकै पनि वर्षेनी ठूलो वर्षा भयो भने बाढी पहिरो र डुबानको समस्या उत्पन्न हुने गरेको छ। वर्षायामको त कुरै भएन, त्यसैले थप जोगिने समय आएको छ। प्राकृतिक प्रकोपपछि सरकारले सधैँ नै तत्काल उद्धार, आकस्मिक सहायता तथा पुनर्स्थापना गर्ने निर्णय गर्दै आएको छ। तर उद्धारको चरण सकिएपछि सरकारी सक्रियता बिस्तारै शिथिल हुँदै जान्छ र पुनर्स्थापनासम्म बिरलै पुग्छ। हाल सरकारले उद्धार र आकस्मिक सहायताको चरणमा सुरक्षाकर्मी र सामाजिक संस्थाहरूको परिचालन तत्काल गर्न आवश्यक छ। पीडितको स्थानान्तरण गर्दा कोरोना भाइरसको संक्रमण फैलन नदिन पनि चुनौती रहेकाले संयमता अपनाउँदै उद्धारमा लाग्न जरुरी छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। विपद व्यवस्थापनमा प्रभावकारी काम गर्न माथतका निकायलाई प्रधानमन्त्री ओलीको निर्देशन। पीडितको उद्धार र जनधनको रक्षा गर्नमा जोड। त्यस पछाडि फेरि आउने बाढी र यो अबको अर्को 2 महिनासम्म पनि यस्ता बाढी र पहिरोले आक्रान्त पारिरहन्छ। कोरोनाबाट थप 3 जनाको मृत्यु। नयाँ संक्रमितको संख्या जेठ यताकै सबैभन्दा कम। स्वास्थ्य मापदण्ड अपनाउन सरकारको आग्रह। समुदायमा नफैलिएको दावी। सबैलाई बराबर हुनुपर्ने हो, त्यस्तो छैन। त्यो हिसाबले पनि समुदायमा होइन। पार्टीलाई दुर्घटनाबाट बचाउन आफू प्रयासरत रहेको नेकपा अध्यक्ष दाहालको दावी। वार्ताबाटै समस्याको समाधान निकालिनेमा विश्वस्त रहन कार्यकर्तालाई आग्रह। सार्वजनिक यातायात सञ्चालनका लागि यातायात महासङ्घले गर्यो कार्यदल गठन। सवारी साधन नचल्दा यातायात मजदुर सङ्कटमा। श्रमिकहरूको बिमा गरिनुपर्छ र यातायात श्रमिकहरूलाई व्यक्तिगत सुरक्षा सामग्रीहरू उपलब्ध गराइनुपर्छ। र कोरोना भाइरसको उत्पत्तिबारे अध्ययन गर्न विश्व स्वास्थ्य सङ्गठनको विज्ञ टोली चीन प्रस्थान। महामारीसँग लड्न नेतृत्वको अभाव भएकोमा चिन्ता व्यक्त। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विपद व्यवस्थापनमा कुनै कसर बाँकी नराख्न माथतका निकायलाई निर्देशन दिनुभएको छ। आज बलुवाटारमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको बैठकमा प्रधानमन्त्री ओलीले पीडितको उद्धार, राहत र जनधनको रक्षा गर्न निर्देशन दिनुभएको हो। लगातारको वर्षासँगै देशका विभिन्न स्थानमा बाढी तथा पहिरोका कारण जनधनको क्षति कम गर्न तथा तत्काल उद्धार तथा राहतको व्यवस्थापन गर्नका लागि प्रभावकारी रूपमा काम गर्नका लागि प्रधानमन्त्रीले निर्देशन दिनुभएको थियो। यस्तै प्रधानमन्त्री ओलीले देशभर बाढी, पहिरो तथा अब आउन सक्ने महामारी तथा सर्पजन्य समस्यासँग जुझ्नका लागि सम्बन्धित मन्त्रालय तथा निकायहरूको तयारीबारे जानकारी लिनुभएको थियो। आज सोमालेजीको अध्यक्षतामा चौथो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा यो परिषदको यसको बैठक भएको थियो। सोमालेजीले अगाडिको दिनहरूमा यो आज यो 2-3 दिनभित्रै जुन फोरकास्ट गरिएको छ त्यो अहिले तुरुन्तै सकिनेवाला छैन। यो झरी सकिए तापनि त्यस पछाडि फेरि आउने बाढी र यो अबको अर्को 2 महिनासम्म पनि यस्ता बाढी र पहिरोले आक्रान्त पारिरहन्छ। त्यसको लागि हामीहरू हरेक जिल्लामा, हरेक स्थानीय तहमा हामीहरू त्यहाँ नजिकै भएका इन्स्टिट्युसन्सहरूमा गएर अहिले भएका सामग्रीहरूलाई पनि त्यहाँ लगेर प्रिपोजिसनिङ गर्ने र यथाशक्य छिटो समयमा हामीहरूले त्यसलाई पुर्याउने हिसाबबाट पूर्व तयारी गर्नलाई उहाँले निर्देशन दिनुभएको छ। यस्तै प्रधानमन्त्री ओलीले उद्धार, राहत तथा पुनर्स्थापनाको काममा बजेट अभाव भएमा तत्काल थप बजेटको व्यवस्था गर्न अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई निर्देशन समेत दिनुभएको छ। उद्धारका कार्यमा हेलिकप्टरको प्रयोग तथा हेलिकप्टर जान प्रतिकूल रहेको अवस्थामा सम्भावित अरू प्रविधिको खोजी तथा प्रयोगमा समेत
जोड दिनुभएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार शुक्रबार बाढी र पहिरोबाट 8 जिल्ला प्रभावित भएका छन्। आज पनि देशका विभिन्न क्षेत्रमा मध्यमदेखि भारी वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अहिले पनि सिन्धुलीको हरिहरपुर गढी र आसपास भारी वर्षा भइरहेको हो। सिस्नेरी, कोखाजोर खोला, मरिन खोला, बकैया लगायतमा बहाव बढ्ने र आसपासको कमजोर भिरालो जमिनमा पहिरोको जोखिम भएकाले सचेत रहन विभागले अनुरोध गरेको छ। यस्तै अहिले सुदूरपश्चिम प्रदेश र प्रदेश 5 का तराईका जिल्लामा केही क्षेत्र र प्रदेश 1 तथा 2 को तराईका क्षेत्रमा धेरै स्थानमा मध्यम वर्षा भइरहेको छ। मकवानपुर, सिन्धुली, उदयपुर लगायत प्रदेश 2 र 1 को तराई र चुरे भई बहरे ससाना नदीमा बहाव दिउँसोसम्म बढ्ने र सतर्कता आसपास रहने र केहीमा खतरासम्म पुग्न सक्ने पूर्वानुमान गरिएको छ। केही दिन यता देशका धेरै भूभागमा वर्षा र बाढीले ठूलो क्षति गरेको छ। म्याग्दीको धवलागिरी, मालिका र रघुगङ्गा गाउँपालिकामा शुक्रबार गएको पहिरोमा बेपत्ता भएका 20 जनाको शव भेटिएको छ। बेपत्ताको खोजीमा परिचालन भएको नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, जनप्रतिनिधि र स्थानीयवासीले पहिरोले पुरिएकाको आज शव फेला पारेका हुन्। हालसम्म धवलागिरी 6, बराङका 11, मालिका 7, बेमका 8 र रघुगङ्गा 6, ठाडाखानीका 1 जनाको शव भेटिएको छ। धवलागिरी 6, कल्लेनीका 18 वर्षीय प्रकाश केसी, रामचेका सुकना लामगादे, आशिष दामगादे, आयुष लामगादे, आयुषा लामगादे, रेशमा सुनार, मनबहादुर श्रीपाली, कमला श्रीपाली, सुरक्षा श्रीपाली र सुरज श्रीपालीको शव भेटिएको छ। यसअघि शुक्रबार पहिरोले पुरिएका मराङको ठुलो गाउँका 62 वर्षीय तुलबहादुर केसीको शव भेटिएको थियो। लापु खोलाले बगाएर रघुगङ्गा 6, ठाडाखानीका 50 वर्षीय नलिमान छन्त्यालको मृत्यु भएको थियो। मराङको रेकको पहिरोमा 40 वर्षीय धनबहादुर जुगजाली, 33 वर्षीय रितकुमारी जुगजाली, 10 वर्षीय करिश्मा जुगजाली, 8 वर्षीय कञ्चन जुगजाली, 5 वर्षीय अर्जुन जुगजाली, 55 वर्षीय गौसारा जुगजाली, 21 वर्षीय दिमा जुगजाली, 3 वर्षीय दीप्ति जुगजाली र 1 वर्षीय दिवन जुगजाली बेपत्ता छन्। पहिरोमा परेर घाइते भएका मराङका 2 र बेमका 1 जनाको ओम कुमारी शान्ति कोष र जीसी ग्रुपको समन्वयमा प्रभु एयरको हेलिकप्टरबाट उद्धार गरिएको छ। मराङकी 22 वर्षीय मन्जिता श्रीपाली र 7 वर्षका सफल श्रीपालीलाई मणिपाल शिक्षण अस्पताल पोखरा रेफर गरिएको छ। बाजुराको बुढीगङ्गा नगरपालिका र त्रिवेणी नगरपालिका हुँदै बग्ने बुढीगङ्गा नदीमा निरन्तर पहिरो खस्न थालेपछि नदी थुनिने खतरा बढेको छ। यसबाट बाजुरा र अछामका दर्जनौं बस्ती बाढीको खतरामा छन्। एक रिपोर्ट। बाजुराको बुढीगङ्गा नगरपालिकाको अमकोट र त्रिवेणी नगरपालिकाको वडा नम्बर 9 पैमाबाट खसेको पहिरोका कारण बुढीगङ्गा नदी थुनिँदै गएको छ। लगातारको वर्षाका कारण माथिबाट पहिरो खस्ने क्रम नरोकिएपछि बाजुरा लगायत अछामका दर्जनौं बस्ती बग्ने खतरा बढेको छ। पैमाबाट पहिरो निरन्तर खसिरहेको र द्वारीमा 100 मिटर जति सडक सतह भाँसिएर नदीमा खसेपछि नदीको आधा भाग थुनिएको बुढीगङ्गा नगरपालिकाको भनाइ छ। बुढीगङ्गा नदीले गर्दा वारिपारिका सम्पूर्ण खेतीयोग्य जमिनहरू खेतहरू बगाएर लगेर केहीलाई सुकुम्बासी बनाएको छ भने केहीको जीविका निर्वाह गर्नलाई केही मुस्किल अवस्थामा राखेको अवस्था छ। त्यसैले गर्दा यो परिस्थितिलाई मध्यनजर गर्दाखेरि यो क्षेत्रमा पक्कै पनि नगरपालिका लगायत प्रदेश सरकार, केन्द्र सरकारको ध्यान आकर्षण भएर यसलाई तटबन्धन गरी जुन यस्तो खालको जोखिमलाई न्यूनीकरण गर्न सक्यो भनेपछि पक्कै पनि यहाँका जनताहरूको, समुदायहरूको उज्जवल भविष्यमा प्रगति हुने देखिन्छ। पहिरोका कारण नदीको आधा भाग पुरिएको छ। यस्तै नदीले अन्य भाग कटान गर्न थालेकाले स्थानीयहरू त्रसित छन्। नदी थुनिएपछि बाजुराको त्रिवेणी, बुढीगङ्गा नगरपालिकासँगै अछामको साफेबगर नगरपालिका, मङ्गलसेन र चौरपाटी गाउँपालिका केही वडा डुबानमा पर्ने खतरा देखिएको छ। यस विषयमा अछामको जिल्ला समन्वय समितिले समेत अनुगमन गरिसकेको छ। हामी दुमी जिल्ला स्तरीय समूहको चाहिँ स्थानीय तह र जिल्ला समन्वय समिति बसेर पनि हामी
सडक डिभिजन र त्यहाँ इन्जिनियरहरूलाई बोलाएर बस्छ, त्यो बाई इन्जिनियरबाट हुन्छ, त्यो चाहिँ गठबन्धन गरेर हुन्छ, त्यो के गरेर हुन्छ, त्यो आरसिसी हालेर पनि त्यसको के हुँदो रहेछ त भनी हामी छलफल गरेर हामी पनि छलफल गराउने पहल गर्नेछौँ। बुढीगङ्गा नदीमा 2 वर्षदेखि लगातार पहिरो खसेर नदी थुनिन लाग्दा पनि सरकारी निकायले खासै ध्यान दिएको देखिँदैन। तर पहिरो निरीक्षणमा बुढीगङ्गा नदीमै पुगेका प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहले भने नदी नियन्त्रण तथा व्यवस्थापनका लागि 3 करोड बजेट विनियोजन गरेको दावी गरेका छन्। यो पहिरोको चाहिँ सम्भावित जोखिमलाई कसरी हामी न्यूनीकरण गर्न सक्छौँ, कसरी यो विपदबाट चाहिँ हाम्रो यो बाजुरा जिल्लाका जनतालाई र हाम्रो छिमेक जिल्ला आसामलाई कसरी हामी सुरक्षित गर्न सक्छौँ भन्ने सन्दर्भमा यसको प्राविधिक पक्षको पनि हामीले अवलोकन गऱ्यौँ र यसमा प्रदेश सरकारको तर्फबाट अहिले जुन 3 करोड जति यो पहिरो नियन्त्रण गर्नका निम्ति बजेटको विनियोजन भएको छ। नदीको दुवै तर्फबाट सुखयाममा पनि पहिरो खस्ने क्रम जारी रहेकाले नदी साँघुरो हुँदै गएको छ। अछामबाट टिभी जर्नलिस्ट तपेन्द्र कुवरको रिपोर्ट। आज बिहारको तुलनामा सप्तकोशी नदीको बहाव क्रमशः घट्न थालेको छ। 2,75,000 क्युसेक प्रति सेकेन्ड पुगेको बहाव घटेर 2,34,000मा झरेको छ। आज साँझसम्ममा कोशी ब्यारेजका 33 ढोका खोलिएका छन्। चतरा मापन केन्द्रमा समेत पानीको तह घटेको छ। चतरामा पानीको तह घट्न थालेसँगै कोशी ब्यारेजमा हुने मापनमा समेत कमी आउन थालेको छ। सुनसरी प्रशासनले सप्तकोशी नदीका सबै स्परहरूमा सुरक्षित रहेको र ब्यारेज पुलबाट हुने पानीको बहावमा कुनै पनि असहजता नरहेको जनाएको छ। सुनसरीमा अहिलेसम्म बाढी र पहिरोका कारण कोही विस्थापित हुनु नपरेको भए पनि खोलाले बगाएर भने धरानमा 1 जना वृद्ध बेपत्ता भएका छन्। सुनसरीका प्रहरी प्रमुख कमल थापाका अनुसार सर्दु खोलाले बगाएर धरान 13 राइटोलमा बस्दै आएका अन्दाजी 65 वर्षका भारतीय भूपू सैनिक रामबहादुर बस्नेत बेपत्ता भएका हुन्। खोला पारी रहेको खेतमा धान रोप्न जाने क्रममा बस्नेतलाई सर्दौ खोलाले बगाएको हो। उनको खोजी कार्य जारी रहेको सुनसरी प्रहरीले जनाएको छ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 38 पुगेको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको प्रेस ब्रिफिङमा काठमाडौँका 2 र सिन्धुपाल्चोकका 1 जनाको मृत्यु भएसँगै संख्या 38 पुगेको हो। मन्त्रालयका अनुसार काठमाडौँ वडा नम्बर 10 शङ्खमूल बस्ने 60 वर्षका व्यक्तिको आज निधन भएको हो। फोक्सोमा पानी जमेको र मृगौला रोगका कारण पाटन अस्पतालमा उनलाई असार 16 गते भर्ना गरिएको थियो। असार 17 गते उनीमा कोरोना परीक्षण पोजिटिभ देखिएको थियो। यस्तै काठमाडौँ गोकर्णेश्वर वडा नम्बर 4 का 54 वर्षका पुरुष असार 25 गते उपचारका क्रममा उनको निधन भएको छ। उनी मृगौलाका बिरामी थिए भने श्वास प्रश्वासमा समस्या समेत देखिएको थियो। मेडिकल कलेजमा उनको असार 21 गते नमुना सङ्कलन गरी परीक्षण गर्दा पोजिटिभ देखिएको थियो भने असार 25 गते उनको निधन भएको हो। यस्तै सिन्धुपाल्चोक 5 पोखरी वडा नम्बर 6 का 54 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। असार 18 गते क्षयरोग उपचारका लागि पाटन अस्पतालमा भर्ना भएका उनको असार 22 गते कोरोना पोजिटिभ देखिएको थियो। उनको असार 25 गते निधन भएको हो। मृत्युको खबर छ। सिन्धुपाल्चोक जिल्ला 5 पोखरी वडा नम्बर 6 ठेगाना भएका वर्ष 45 का 1 पुरुष आषाढ 18 गते क्षयरोगको उपचारका लागि पाटन अस्पतालमा भर्ना गरिएको। उपचारका क्रममा कोरोना परीक्षण गर्दा मिति 2077 असार 22 गते कोरोना पोजिटिभ पुष्टि भएको। उहाँको मिति 2077 आषाढ 25 गते निधन भएको छ। यसैगरी कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 16,719 पुगेको छ। पछिल्लो 24 घण्टामा उपत्यकामा मात्रै 3 सहित देशभर 70 जना कोरोना सङ्क्रमित थपिएसँगै सङ्ख्या 16,719 पुगेको हो। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सिराहाका 1, सुनसरीका 4, उदयपुरका 4, झापाका नयाँ सङ्क्रमित फेला परेका छन्। त्यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा भएको परीक्षणमा मोरङका 3 जनामा सङ्क्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा धादिङका 2, काठमाडौँका 3,
नुवाकोटका 1, सर्लाहीका 3, सिन्धुपाल्चोकका 5 जनामा सङ्क्रमण देखिएको छ। भरतपुर अस्पताल चितवनमा गरिएको परीक्षणमा चितवनका 1 जनामा सङ्क्रमण देखिएको छ। त्यस्तै किटजन्ने प्रयोगशाला हेटौडामा सिन्धुलीका 1, रौतहटका 1 सङ्क्रमित फेला परेका छन्। पाटन अस्पताल ललितपुरमा भएको परीक्षणमा धादिङका 1, पर्वतका 1, स्याङ्जाका 1 जनामा सङ्क्रमण पुष्टि भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा कास्कीका 2 जना सङ्क्रमित थपिएका छन्। त्यस्तै जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा बागलुङका 3, तनहुका 4, म्याग्दीका 2 जनामा सङ्क्रमण देखिएको छ। रूपन्देही प्रयोगशालामा पाल्पाका 1 जनामा सङ्क्रमण देखिएको छ। यस्तै भेरी अस्पतालमा बाँकेका 2, बर्दियाका 2 जनामा सङ्क्रमण पुष्टि भएको छ। राप्ती विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालाबाट दाङका 3 जनामा सङ्क्रमण देखिएको छ। चौरजाहारीमा गरिएको परीक्षणमा रुकुम पश्चिमका 1 जना सङ्क्रमित थपिएका छन्। यस्तै सुर्खेत प्रयोगशालामा सुर्खेतका 3, सल्यानका 1 जनामा सङ्क्रमण देखिएको छ। यता कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको परीक्षणमा जुम्लाका 2 जनामा सङ्क्रमण देखिएको छ। यस्तै सेती प्रादेशिक अस्पताल प्रयोगशालामा भएको परीक्षणमा अछामका 1, कञ्चनपुरका 4 जनामा सङ्क्रमण पुष्टि भएको छ। त्यस्तै हालसम्म 24,097 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 8,239 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 431 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 8,442 पुगेको छ। मन्त्रालयका अनुसार 24 घण्टामा 3,648 जनाको PCR परीक्षण भएसँगै मुलुकभर 2,79,579 जनाको PCR विधिबाट परीक्षण भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले काठमाडौँका 12वटा छुट्टा-छुट्टै स्थानको समुदायमा PCR परीक्षण गर्दा कोरोना नेगेटिभ देखिएको छ। स्रोत बिना सङ्क्रमित भेटिएका काठमाडौँ उपत्यकामा सङ्क्रमण समुदायमै फैलिएको आकलन बिग्रिएको थियो। तर रोग नियन्त्रण महाशाखाले 12 ठाउँबाट सङ्कलन गरेको 1200 स्वाब मध्ये 1,116 जनाको रिपोर्ट आइसक्दा सबै नेगेटिभ आएको छ। एक रिपोर्ट। उपत्यकाको तीनकुने, कप्पन, भक्तपुर, खुसीबु, कागेश्वरी, नक्खु, मैतीदेवी, बोडे, कोटेश्वर, ललितपुरको प्युटार, टोखा, शङ्खमूलका 1-1 जना गरी सङ्क्रमितको सङ्क्रमण स्रोत खुल्न सकेको थिएन। त्यही स्थानबाट इडिसिडीले नमुना सङ्कलन गरेर परीक्षण गरेको थियो। साथै इडिसिडीले काठमाडौँका कोरोना सङ्क्रमण उच्च जोखिममा रहेका कार्यालय, अस्पताल लगायत सर्भिस एरियाबाट 5,000 को स्वाब सङ्कलन गरी परीक्षण गर्ने काम पनि गरिरहेको छ। देशभर 45,000 को परीक्षण गरी समुदायमा कोरोना छैन पहिचान गरिनेछ। उपत्यकाको 12 ठाउँको रिपोर्ट अनुसार समुदायमा कोरोना फैलिएको छैन। 12 ठाउँबाट सङ्कलन गरिएको 1200 स्वाब मध्ये 1,116 जनाको रिपोर्ट आइसक्दा सबै नेगेटिभ आएको छ। समुदायमा अहिलेसम्म नगएको कुरामा के कुराले पुष्टि गर्छ भने पहिलो नेपालमा देखिएका अहिले 16,000 समथिङ केसहरू छन्, सङ्क्रमितहरू छन्। यसमा चाहिँ धेरै जसो चाहिँ बाहिरबाट आयातित छन् जो 15 देखि 40 वर्षका बिचका छन्। धेरै सम्बन्धले 82% चाहिँ त्यस्ता छन्। र कति व्यक्तिहरू कस्तो छ भन्दाखेरिमा चाहिँ अनि त्यसमा चाहिँ महिला त धेरै कम छ, पुरुषहरू छ। र यदि सङ्क्रमण भइदिएको भए समुदायमा गइदिएको भएदेखि महिला, पुरुष, बच्चा, बुढाबुढी सबैलाई बराबर हुनुपर्ने हो, त्यस्तो छैन। त्यो हिसाबले पनि समुदायमा होइन भन्ने चाहिँ एउटा भन्न सकिन्छ। त्यस्तै स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म सबैभन्दा बढी सङ्क्रमित प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 मा छन्। कम सङ्क्रमित प्रदेश 1 र बागमती प्रदेशमा छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सङ्क्रमित मध्ये 48.1% निको भएका छन्। 16,719 जना सङ्क्रमित मध्ये 8,442 जना निको भएर घर फर्किसकेका छन्। 8,239 जना सङ्क्रमित विभिन्न आइसोलेसनमा रहेका छन्। मन्त्रालयका अनुसार हाल क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या पनि 23,000बाट तल झरेको छ। पछिल्लो केही दिन यता धनकुटा, भोजपुर, सोलुखुम्बु, मनाङ, मुस्ताङ र हुम्ला जिल्ला कोरोना सङ्क्रमणबाट मुक्त भएका छन्। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 6 मा बन्न लागेको सहरी स्वास्थ्य केन्द्र निर्माणमा अनियमितता भएको आशंका गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले छुट्याएको रकमबाटै भवन निर्माण सम्भव भए पनि श्रमदान सहित उपभोक्ता समितिले रकम थप गरेको
दावी गरेको छ। तर बिल भरपाई सार्वजनिक नगरिनुले अनियमितता भएको आशंका गरिएको हो। एक रिपोर्ट। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 6मा बन्न लागेको सहरी स्वास्थ्य केन्द्रको भवन तयार भयो, तर भवनलाई छुट्याएको पैसा र भवन संरचना चित्त नबुझ्दा विरोध हुँदै आएको छ। सामाजिक विकास मन्त्रालयको 14,55,000को बजेटमा 2 कोठे भवन र 2 कोठे शौचालय बनाउन बजेट निकासा गरिएको थियो। भवन बनाउँदा श्रमदान लगाएर 18,15,712 रुपैयाँ खर्च भएको उपभोक्ता समितिको तथ्याङ्क छ। निर्माण गर्ने समयमा लकडाउन भएपछि निर्माण सामग्री खरिदमा महँगो रकम तिरेर ल्याउनु परेकाले बढी खर्च भएको उपभोक्ता समितिको दावी छ। अहिलेसम्म हाम्रो भन्नाले सर्वदान सहित लगाएर करिब 17 लाख रुपियाँ बजेट दिएको छ होइन। सर्वदान सहितको अझै यसमा त्यही काम बाँकी भइहाल्यो हुनाले यसको पनि काम सम्पन्न भोलि या पर्सिसम्म काम सम्पन्न हुन्छ। उक्त रकमलाई उपभोक्ता समिति गठन गरी काम गर्न फागुनमा सम्झौता गरिएको थियो। स्थलगत रूपमा बुझ्दा केही खोट देखिएको र सबै स्थानीय जनप्रतिनिधि र उपभोक्ता समूह सहितको मिलेमतो हुन सक्ने स्थानीयले आरोप लगाएका छन्। पछिल्लो चरणमा यहाँको स्थानीय जनप्रतिनिधि र यहाँको उपभोक्ता समिति सबैलाई बुझ्दाखेरि उहाँहरू सबै तैचुब मैचुब जस्तो देखिन्छ। यसमा उपभोक्ता समितिको भन्दा पनि यहाँको जिम्मेवार जनप्रतिनिधिहरू र त्यो हेर्ने प्राविधिक र त्यो बजेट प्रायोजन गर्ने या बजेट दिने जुन संस्था हो, बजेट जहाँबाट आएको छ त्यहीँबाट खोट देखिन्छ। उक्त रकममा 2 कोठे पक्की भवन, शौचालय र पर्खाल सहजै बनाउन सकिन्छ। त्यसै गरी योजना बनाउने बेला नै खोट भएको स्थानीय पालिकाको भनाइ छ। योजना अन्दाजका भरमा बनाइएकाले रकममा चलखेल भएको हुन सक्ने शुक्लाफाटा नगरपालिकाको भनाइ छ। भवन भन्दा पनि मैले सर्टकटमा एउटै कुरामा के भन्यो भने अहिलेको जुन विकासले जुन स्पिड लिइरहेको छ यो बेलामा यो प्रविधि हस्तान्तरण गर्ने कुरा मेन कुरा यसमा प्राविधिकहरूको कमजोरी रहेको छ। जुनसुकै विकास चाहे त्यो बाटो पिचका कुरा हुन्, चाहे स्वास्थ्यका भवनका कुरा हुन्, चाहे त्यो जुनसुकै पनि पूर्वाधारका निर्माणका कुराहरूमा प्राविधिक कमजोरीहरू रहेको कुराहरू हामीले यो कुरालाई औँल्याएका छौँ। आफू खुसी काम गरी समयमा काम सम्पन्न नगर्नेलाई कारबाही गर्नुपर्नेमा सरकारवालाको ध्यान जान जरुरी रहेको स्थानीयको माग छ। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आफूले हतार गरेको भए पार्टी दुर्घटनामा पर्न सक्ने बताउनु भएको छ। चितवन पुग्नु भएका अध्यक्ष दाहालले माडीमा आज नेता कार्यकर्ताहरूसँगको छलफलमा पार्टीभित्रको विवादबारे जानकारी गराउनु भएको थियो। उहाँले पार्टी एकता बलियो बनाउन आफू प्रयासरत भएको समेत उल्लेख गर्नुभयो। उहाँले अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँगको वार्तालाई निरन्तरता दिने बताउनु भएको थियो। छलफलबाटै पार्टीमा देखिएको विवाद समाधान गर्न आफू सक्रिय बनेको उहाँको भनाइ थियो। स्थायी कमिटी बैठक साउन 2 गतेसम्म स्थगित भएपछि अध्यक्ष दाहाल चितवन पुग्नु भएको थियो। अध्यक्ष दाहालले नारायणी र राप्ती नदी कटान क्षेत्रको स्थलगत निरीक्षण गर्नुभयो। निरीक्षणका क्रममा अध्यक्ष दाहालले नारायणी र राप्ती नदीको कटान क्षेत्रलाई 1 वर्षभित्र सुरक्षित बनाउने गरी काम अगाडि बढेको बताउनु भएको थियो। प्रधानमन्त्रीसँगको छलफलको समय तालिका भए पनि आफ्नो क्षेत्रमा प्रभावित ठाउँको निरीक्षणका लागि आएको समेत उहाँले बताउनुभयो। आफू प्रधानमन्त्रीसँगकै परामर्शमा बाढी पहिरोको अवस्थाबारे बुझ्न चितवन आएको पनि उल्लेख गर्नुभयो। उहाँले तत्कालका लागि अस्थायी समाधानको काम नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयवासीले गरिरहेको बताउनुभयो। सरकारले सार्वजनिक यातायात चल्न दिने भने पनि यातायात व्यवसायीले चलाउन नसक्ने बताएका छन्। सार्वजनिक यातायात नचल्दा सबैभन्दा बढी असर यातायात मजदुरलाई परेको छ। सरकारले सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय बिना कुनै पूर्व तयारी गरेको यातायात मजदुरहरूको भनाइ छ। एक रिपोर्ट। देशभर करिब 10 लाख यातायात मजदुरहरू रहेका छन्।
3 महिनाभन्दा बढी समयसम्म सार्वजनिक यातायात नचल्दा कतिपय यातायात मजदुरको चुलोमा आगो बल्न पनि हम्मे परेको छ। सरकारले सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय त गर्यो, तर हालको अवस्थामा चाहेर पनि गाडी चलाउन नसक्ने यातायात व्यवसायी बताउँछन्। अब हाम्रो गाडी ल्याउने बेलामा अब हाम्रो चालक सहचालकहरू सबै घरमा छ, सबैलाई त्यो आउनु पर्यो। अब आउनु बेलामा अब कोरोनाको टेस्ट पनि गराउनु पर्यो। अब ल्याउन नै हाम्रो चालक सहचालक ल्याउन नै समस्या छ। अब पहिला ल्याएर उहाँहरूले त्यो तयारीमा हामीले चेक गरेर तयारी गर्नुपर्ने परिस्थिति छ। एउटा पार्ट त्यो। अर्को हाम्रो गाडी अहिले टायर मर्किरहेको अवस्था छ, ब्याट्री छैन, इन्जिन गयो। अब सबै टोटल हामीले त्यो टायर फेर्नुपर्ने छ, ब्याट्री फेर्नुपर्ने छ, मोबिल फेर्नुपर्ने छ। व्यवसायीहरूको कुरामा यातायात मजदुर पनि सहमत छन्। सरकारले बिना कुनै योजना निर्णय गर्दा यसले यातायात मजदुर सङ्क्रमणको थप जोखिममा पर्ने उनीहरू बताउँछन्। यत्रो दिन यातायातको सार्वजनिक सवारीको साधन बन्द हुँदै गर्दा के अब कोभिड-19 को महामारी सिद्धिएको हो त? निश्चय नै होइन नि त। त्यसैले यातायात मजदुरहरू र त्यसमा यात्रा गर्ने श्रमिकहरू जोखिममा छन् भन्ने हुँदाहुँदै त्यसलाई कसरी सुरक्षित रूपले सवारी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा हामी छलफलमै रहँदै त्यसको कुनै कार्यविधि पुरा नगरी हठातको रूपमा सरकारले निर्णय गर्यो। सरकारले मजदुरहरूको परिवारलाई बेवास्ता गरेको यातायात मजदुरहरूको आरोप छ। सार्वजनिक यातायात सञ्चालन गर्दा यातायात मजदुरहरूको सुरक्षाको जिम्मा लिनुपर्ने उनीहरूले माग गरेका छन्। यातायात श्रमिकको स्वास्थ्य र सुरक्षाको सन्दर्भमा आधारभूत कुराहरू उपलब्ध गराउनुपर्छ। यातायात श्रमिकहरूको बिमा गरिनुपर्छ र यातायात श्रमिकहरूलाई व्यक्तिगत सुरक्षा सामग्रीहरू उपलब्ध गराइनुपर्छ र सँगसँगै व्यवसायहरूको लगानी अहिले चाहिँ घर ग्यारेजमा थन्किएर बसेको छ सवारी साधन, हामीले त त्यहाँ काम गर्ने हो। त्यसकारण व्यवसायहरूले उठाउँदै आएका मुद्दाहरूलाई सरकारले सम्बोधन गरिदिनुपर्छ। कतिपयले आफै गाडी किनेर चलाएका छन्, तिनीहरूलाई जीविकोपार्जनसँगै ब्याङ्कको ब्याज लगायतको चिन्ता छ। 3 महिनादेखि गाडी ग्यारेजमा थन्किँदा सवारी साधनको पार्ट पूर्जा बिग्रन थालेका छन्। तत्काल बिना कुनै राहत प्याकेज सार्वजनिक यातायात चलाउन नसकिने उनीहरू बताउँछन्। अहिले मजदुरहरू काम दाम र मामविहीन भएको 100औं दिन कटिसक्दाखेरि रोगले, शोकले, भोकले र अहिले थप ऋण र मानसिक तनावले चाहिँ विक्षिप्त हुन परेको अवस्था छ। सरकारले निर्णय गर्नुभयो, तर यो सार्वजनिक सवारी सञ्चालन कार्यविधि नबनाइकन 81 गाडी चला भन्नुभयो, तर हाम्रो गाडी स्टार्ट हुने अवस्थामा छैन। हामी सडकमा ल्याउन सक्ने स्थिति छैन। हामीलाई खुसी लाग्दा पनि हामी गाडी सडकमा ल्याउन सक्ने अवस्था छैन। सरकारलाई आवश्यक छलफल गरी समस्या समाधान गर्न यातायात व्यवसायी र यातायात मजदुरले माग गरेका छन्। क्यामेरामा केशव निरौलाका साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र यातायात सम्बन्ध मजदुर सङ्गठनहरूले सार्वजनिक सवारी सञ्चालनका लागि आवश्यक पहल गर्न भन्दै कार्यदल गठन गरेका छन्। महासङ्घ र 3वटा मजदुर सङ्गठनको आज ललितपुरमा बसेको संयुक्त बैठकले सरकारसँग आवश्यक छलफल गरी समस्या समाधान गर्न भन्दै 4 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलमा महासङ्घका अध्यक्ष योगेन्द्रनाथ कर्मचार्य, नेपाल यातायात मजदुर सङ्गठनका अध्यक्ष भीमज्वाला राई, नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष धर्मराज भण्डारी र अखिल नेपाल यातायात मजदुर सङ्घका कार्यवाहक अध्यक्ष दीपक केसी रहेका छन्। कार्यदलले लामो तथा छोटो दूरीमा चल्ने सम्पूर्ण सवारी साधनहरू सुरक्षित रूपमा सञ्चालनका लागि आवश्यक पहल कदमी गर्ने बैठकपछि जारी संयुक्त विज्ञप्तिमा उल्लेख छ। 23 असारमा बसेको मन्त्री परिषद बैठकले सुरक्षाका आवश्यक मापदण्ड पुर्याई काठमाडौँ उपत्यकाभित्र र बाहिरका जिल्लाभित्र मात्रै सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरेको थियो। तर शुक्रबार महासङ्घले आफ्नो शर्त सरकारले पुरा नगरेको भन्दै तत्काल यातायातका साधन नचलाउने निर्णय गरेको थियो। कपिलवस्तु नगरपालिका 5 को गोटी हवामा रहेको पुरातात्विक स्थल अशोक स्तम्भ पानीमा डुबेको छ। 1 महिनादेखि अशोक स्तम्भ पानीमा डुबेपछि कमजोर बन्दै गएको छ, तर यसको संरक्षणमा कसैको ध्यान गएको छैन। एक रिपोर्ट। कपिलवस्तुको कपिलवस्तु नगरपालिका 5 को अशोक स्तम्भ पानीमा डुबेको छ। केही दिनदेखि लगातार परेको पानीका कारण स्तम्भ डुबेको प्रष्ट देखिन्छ। स्तम्भ डुबेकाले क्यापिलरी एक्सन भएर त्यसलाई असर पर्ने पुरातत्त्वविदहरूको भनाइ छ।
ढुङ्गाले पानी सोस्छ, त्यसपछि स्तम्भ टुट्ने फुट्ने सम्भावना रहन्छ। यसरी अशोक स्तम्भ लामो समयदेखि पानीमा डुब्दा पनि लुम्बिनी विकास कोषले ध्यान नदिएको स्थानीय बताउँछन्। बरखा में एकर समस्या बहुत होता है, पानी भर जाता है, कई कई आवत हैं लोग देखे तो अच्छा नहीं लगता है। और वैसे अगर एक रक्षा संरक्षण करें, बढ़िया से ना रेख देख करें तो बहुत अच्छा लगी देखे में ना, एक केयर करे पड़ा, कई कई पे ध्यान दिए तो बहुत बढ़िया बात है। वर्षाका बेला स्तम्भ 2-3 महिना डुब्ने गर्छ। जमिनको सतहसँग बराबर रहेकाले स्तम्भ डुब्ने गरे पनि यसको संरक्षणमा अहिलेसम्म कसैले ध्यान दिएको छैन। तर यता लुम्बिनी विकास कोषले भने अशोक स्तम्भको संरक्षणका लागि पुरातत्व विभागसँग समन्वय भइरहेको बताउँदै आए पनि संरक्षणबाट पन्छिरहेको स्थानीयको आरोप छ। सरकार से यहाँ व्यवस्था बहुत कम है, विदेशी लोग आवत हैं, दान दक्षिणा देते हैं। लुम्बिनी विकास को सभी ने पर ज़्यादा लगानी नहीं की, वैसे कर्मचारी बैठाए हैं, लेकिन वो साधारण कर्मचारी बैठा है। उसके बाद में यहाँ देश विदेश के आदमी तो आते जाते हैं, जगह धार्मिक स्थल हुए, अब इससे ज़्यादा हमारी जानकारी नहीं है। गोटिहवा शान्तिका लागि निकै महत्त्वपूर्ण स्थल मानिन्छ। भारतीय सम्राट अशोक बुद्ध स्थलको तीर्थाटन गर्न आउँदा यहाँ आएका थिए भने विश्वास रहेको छ। गोटिहवा भगवान बुद्धभन्दा पहिलेका क्रकुचन्द बुद्धको जन्मस्थल र निर्वाण स्थल हो। त्यही कारण यस्तो महत्त्वपूर्ण स्थलको सम्राटले भ्रमण गरेर चिनो राखेको भिक्षुहरूको भनाइ छ। तर यस्तो महत्त्वपूर्ण ऐतिहासिक स्तम्भको संरक्षणमा ध्यान नदिनु विडम्बना हो। त्यस्तै ऐतिहासिक र पुरातात्विक संरचनाको संरक्षणका लागि सम्बन्धित निकाय गम्भीर बन्नै पर्छ। यो अशोक स्तम्भ जुन कि अशोक सम्राटले ईसा पूर्व 3औं शताब्दीमा ल्याएर यसलाई स्थापना गरेका थिए र यो अहिले पानीमा डुबिएको अवस्था छ र विभिन्न हामीले विज्ञहरूसँग पुरातत्वविदहरूसँग कुरा गर्दाखेरि यसरी यो पानीमा डुब्दाखेरि यसको क्षयीकरण हुन्छ र यो स्तम्भ जुन छ नष्ट हुन सक्छ भने आशा उहाँहरूले भन्नुभएको छ भने यस कारणले गर्दाखेरि यसको छिटोभन्दा छिटो निकास निकालेर यसलाई पानीमा डुब्न नदिने व्यवस्था मिलाउनुपर्छ र सम्बन्धित निकायको ध्यान जाओस् भन्ने कुरा थुप्रै जनगुनासोहरू आएको अवस्था छ। कपिलवस्तुबाट न्युज 24 को लागि टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट। कोरोना भाइरसबाट संक्रमण हुने संक्रमितको दर घटे पनि संक्रमित भेटिन भने छाडेका छैनन्। शनिबार मात्र 3648 जनाको कोरोना परीक्षण गरिएकोमा 70 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अझ उपत्यकामा संक्रमित थपिने क्रम जारी रहँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य मापदण्ड अपनाउन आग्रह गरेको छ। एक रिपोर्ट। नेपालमा हालसम्म 16,719 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 8,442 जना डिस्चार्ज भएका छन्। नेपालमा कोरोना संक्रमितको संख्या थपिँदै गए पनि लकडाउन भने खुकुलो भएको छ, जसका कारण बजार, व्यवसाय तथा कार्यालयहरू खुलेका छन्। यस्तो अवस्थामा बजार र कार्यालयहरू र सार्वजनिक स्थलहरूमा भिडभाड बढ्न सक्ने भएकाले स्वास्थ्य मन्त्रालयले कार्यालय तथा सार्वजनिक स्थलहरूमा कोरोनाबाट बच्ने उपाय अपनाउन आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले कोरोनाबाट बच्न अपनाउन आग्रह गरिएका उपायहरू: सबै सार्वजनिक स्थल तथा कार्यालयहरूले आफ्नो परिसरमा हात धुने साबुन पानी वा सेनिटाइजरको अनिवार्य व्यवस्थापन गर्ने, कार्यालय प्रवेश गर्दा अनिवार्य रूपमा साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गरेको सुनिश्चित गर्ने, प्रत्येक दिन कार्य प्रारम्भ गर्नुअघि अनिवार्य रूपमा थर्मोमिटरबाट ज्वरो परीक्षण गर्ने, 104 डिग्री भन्दा बढी ज्वरो भएमा काममा नलगाउने, दैनिक हाजिरी लगाउने कार्यालयहरूले फेस रिडिङबाट हाजिर गर्ने व्यवस्था मिलाउने वा सुपरिवेक्षकको अभिलेख राख्ने, खोकी तथा सास प्रश्वासको समस्या भएका व्यक्तिहरूलाई काममा नलगाउने, आवश्यक निदान उपचारको व्यवस्था मिलाउने, खानपानको व्यवस्थापन राम्रोसँग मिलाउने, प्रयोग गरिएका सामग्री तथा भाँडाहरू राम्रोसँग सफा गरेर सुकेपछि मात्र प्रयोग गर्ने, स्नानघर तथा शौचालयहरूलाई दैनिक 2 पटक नियमित रूपमा सफा गर्ने, हात धुने बेसिनहरूबाट संक्रमण सर्ने जोखिम हुने हुँदा दाँत माझ्ने ब्रस लगायतका सामानहरू बेसिनमा नराख्ने, धेरै प्रयोग हुने ढोका वा टेबल तथा अन्य सामग्रीहरू दैनिक डिसइन्फेक्टेड गर्ने, कुनै स्वास्थ्य समस्या देखिएमा चिकित्सकहरूको परामर्शमा उपचार गराउने।
यी मापदण्ड अपनाउँदा जोखिम न्यूनीकरण हुने सरकारको विश्वास छ। अब बिजनेस न्यूज। केन्द्रीय प्रसारण लाइन पुग्न नसकेको सिलिचोङ गाउँपालिकाका स्थानीयवासी लामो समयदेखि विद्युत अभाव खेप्दै आएका छन्। हाल सो क्षेत्रमा जनता स्थानीय स्तरमा उत्पादित साना जलविद्युतबाट लाभान्वित हुन थालेका छन्। सिलिचोङ गाउँपालिका वडा नम्बर 1 सिसुवा खोलामा लघु विद्युत निर्माण भएपछि स्थानीयवासीले बिजुली बाल्न पाएका छन्। सो गाउँपालिकाको 4 देखि 9 सम्मको वडाहरूमा विद्युत नपुगेकै स्थानीय जनता सिसुवा खोलाबाट विद्युत निकाल्ने काममा लागि परेका थिए। स्थानीयको प्रत्येक घर परिवारले श्रमदानबाट लघु जलविद्युत निर्माणमा जुटेपछि सो गाउँमा बिजुली बाल्न थालेको हो। हाम्रै पानीद्वारा हामी पनि उज्यालोतर्फ जाउँ भन्ने हिसाबले हामीले कुरा गऱ्यौँ र त्यहाँ सबै सर्वसाधारणले हामीलाई साथ दियो र आज उपभोक्ताहरू सबै अँध्यारोबाट उज्यालोतर्फ गयो र हामीले प्रत्येक घर धुरीहरूमा हामीले विद्युत जडान गरिसकेपछि र हामीले प्रसारण लाइन दिइसकेपछि उनीहरू असाध्यै चाहिँ खुसी छन्। 58 किलोवाट क्षमताको सो लघु जलविद्युत आयोजना निर्माणको लागि वैकल्पिक ऊर्जा र सिलिचोङ गाउँपालिकाको आर्थिक लगानीमा र स्थानीयको श्रमदानमा निर्माण सम्पन्न भएको हो। विद्युत निर्माणको लागि 94 लाख रुपैयाँ बराबरको सामग्रीहरू वैकल्पिक ऊर्जाले उपलब्ध गराएको छ भने सिलिचोङ गाउँपालिकाले 36 लाख रुपैयाँ बजेट लगानी गरेको छ। 90 परिवार उपभोक्ता रहेको यस लघु जलविद्युत आयोजना साबिकको 6 वटा ओडा मध्ये 2 वटा ओडामा विस्तारको काम बाँकी रहेको छ। 2टा ओडा जुन 7 र 8 नम्बर लाइन पुगेको छैन, त्यो पनि अब फेरि पनि त्यो लाइन विस्तार अब 1-2 सालमा गर्नुपर्नेछ। 2टा ओडा अहिले पनि लाइनले पुगिरहेको छैन। सिलिचोङ गाउँपालिकामा हालसम्म विद्युतको केन्द्रीय प्रसारण लाइन पुगेको छैन। यस गाउँपालिकाका स्थानीयवासी स्थानीय खोलाहरूबाट विद्युत उत्पादन गरी उपभोग गर्दै आएका छन्। सङ्खुवा सभाबाट टिभी जर्नलिस्ट ध्यान कुलुङको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। क्यारिबियन प्रिमियर लिग CPL T20 क्रिकेट अगस्त 18बाट सुरु हुने भएको छ। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले खेल्ने यस सिजनको CPL अगस्त 18बाट सुरु हुने भएको हो। कोरोना भाइरसको महामारीका कारण अन्यलमा रहेको CPLलाई ट्रिनिडाड एन्ड टोबैगो सरकारले सञ्चालनको अनुमति दिएको हो। प्रतियोगिता सेप्टेम्बर 20 सम्म चल्नेछ। प्रतियोगिता बन्द रङ्गशालामा हुने भएको छ। यस्तै खेलाडी र आयोजकले सरकारको गाइडलाइन पालना गर्नुपर्नेछ। यस सिजन सन्दीपले जमैका तलावाजबाट खेल्नेछन्। गत सोमबार भएको ड्राफ्टबाट सन्दीपलाई जमैका तलावाजले 90,000 अमेरिकी डलर अर्थात् 1 करोड 8 लाख नेपाली रुपैयाँमा अनुबन्ध गरेको थियो, जुन CPLमा सन्दीपको अहिलेसम्मकै सर्वाधिक महँगो मूल्य हो। उनले यसअघि 2 पटक CPL खेलिसकेका छन्। कोरोना भाइरसको महामारीका कारण विम्बल्डन टेनिस रद्द भए पनि 620 खेलाडीले पुरस्कार पाउने भएका छन्। अल इङ्ल्यान्ड क्लबले प्रतियोगिता रद्द भए पनि पुरस्कार राशिको रूपमा 1.25 करोड डलर वितरण गर्ने घोषणा गरेको हो। बीमा कम्पनीसँग सहकार्य गर्दै क्लबले ड्रमा सहभागी हुने 256 खेलाडीलाई जनही 31,000 डलर दिने घोषणा गरेको छ। विम्बल्डनमा 224 खेलाडीले छनौटमा भाग लिएका थिए। छनौटमा भाग लिने प्रत्येक खेलाडीले जनही 15,600 डलर पुरस्कार प्राप्त गर्ने जनाइएको छ। अब सम्झना भुजेलका साथमा फटाफट न्युज। विपद व्यवस्थापनमा प्रभावकारी काम गर्न मातहतका निकायलाई प्रधानमन्त्री ओलीको निर्देशन। पीडितको उद्धार, राहत र जनधनको रक्षा गर्नुपर्नेमा जोड।
बाढीले पुर्याएको क्षति अवलोकन गर्न चितवन पुगे नेकपा अध्यक्ष प्रचण्ड। कटान क्षेत्रको अवलोकनपछि बलियो तटबन्ध बनाउने आश्वासन। म्याग्दीमा पहिरोमा बेपत्ता भएका 20 जनाको शव भेटियो, अन्यको खोजी हुँदै। गुल्मीको इस्मा गाउँपालिकाका बाढी पहिरो पीडितहरूले गाउँपालिकाबाट सहयोग नपाएको गुनासो। विस्थापितहरू अरू कसैको घरमा आश्रय लिन। विपदसँग लड्न प्रदेश 2 सरकारको सुरक्षा निकायलाई उच्च सतर्कतामा रहन निर्देशन। हेलिकप्टर स्ट्यान्ड बाई। बाढी पहिरोले नेपालमा पुर्याएको क्षतिप्रति भारत र पाकिस्तानद्वारा दुःख व्यक्त। पाकिस्तानका विदेश मन्त्रीले भने नेपालीको साथमा छौं। कोरोनाबाट काठमाडौँमा थप 2 र सिन्धुपाल्चोकमा 1 जनाको मृत्यु। मृतकको संख्या 38 पुग्यो। गएको 24 घण्टामा 70 संक्रमित थपिए। संख्या जेठ यताकै सबैभन्दा कम। संक्रमणको दर घट्दै। गएको 24 घण्टामा 431 जना कोरोना संक्रमण मुक्त। हालसम्म 8442 जना निको भए। पाल्पामा 256 संक्रमितलाई परीक्षण नगरी घर पठाइयो। बिना चेक जाँच घर फिर्ता पठाउन थालेपछि त्रास बढ्यो। कोरोना नियन्त्रणका लागि जनस्वास्थ्यका मापदण्ड पालना गर्न स्वास्थ्य मन्त्रालयको अपील। महामारीको रूप लिन नदिन सबै सचेत हुनुपर्ने उल्लेख। सुरक्षा सतर्कताका साथ अन्तर्राष्ट्रिय उडान खुलाउनु पर्ने पर्यटन व्यवसायीहरूको माग। 20% पर्यटक नेपाल भ्रमण गर्न आउने व्यवसायीको अनुमान। साझा यातायात साउन 1 गतेदेखि सञ्चालन गरिने। छोटो दूरीका बस सञ्चालन गर्ने तयारी। कोरोना महामारीका कारण विश्व उड्डयन उद्योग गम्भीर रूपमा प्रभावित। रेमिटेन्स एयरलाइन्समा 9000ले जागिरी गुमाए। 33 किलो सुन तस्करीमा संलग्न आरोपी हरिशरण खड्का त्रिभुवन विमानस्थलबाट पक्राउ। युएबाट फर्किएका खड्कामाथि गौसोला प्रहरीले अनुसन्धान गर्दै। चन्दा आतंक मच्चाएको आरोपमा बैतडीमा विप्लव कार्यकर्ता पक्राउ। अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय पाटनको हिरासतमा। बजाङको कालङ्गा खोलामा बगेर 2 बालक बेपत्ता। नुहाउने र माछा मार्ने क्रममा बेपत्ता बालकको खोजी हुँदै। शेयरमा लगानीकर्ताको आकर्षण देखिए पनि थप 19 कम्पनीले साधारण शेयर बिक्री गर्ने। 5 अर्ब 84 करोड बढी शेयर बिक्री गर्ने नेपाल धितोपत्र बोर्डको तयारी। झापाको अर्जुनधारा नगरपालिकाले सलह किराको मूल्य निर्धारण गर्यो। प्रति केजी 100 रुपैयाँ दिने नगरसभाको निर्णय। क्यारिबियन प्रिमियर लिग CPL T20 क्रिकेट अगस्त 18बाट सुरु हुने। ट्रिनिहाट एन्ड टोबेगो सरकारबाट प्रतियोगिता सञ्चालनका लागि अनुमति। कोरोनाका कारण विम्बल्डन टेनिस प्रतियोगिता रद्द भए पनि 620 खेलाडीले पुरस्कार पाउने। 1.25 करोड डलर पुरस्कार वितरण गरियो। इङ्ल्यान्डका पूर्व डिफेन्डर ज्याक चार्ल्टनको शुक्रबार निधन। लामो समय अस्वस्थ रहेका विश्वकप विजेता डिफेन्डरको 85 वर्षको उमेरमा ज्यान गयो। रुसद्वारा कोरोना विरुद्धको खोपको क्लिनिकल परीक्षण पूरा। क्लिनिकल ट्रायलमा 15 जुलाईदेखि सुरु गर्ने तयारी। र सिङ्गापुरमा फेरि सत्तारूढ दल पिपल्स एक्सन पार्टी नै विजयी। विपक्षी वर्कर्स पार्टीलाई 10 सिट मात्रै। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। विपद व्यवस्थापनमा प्रभावकारी काम गर्न मातहतका निकायलाई प्रधानमन्त्री ओलीको निर्देशन। पीडितको उद्धार र जनधनको रक्षा गर्नमा जोड। सकिएता पनि त्यस पछाडि फेरि आउने बाढी र यो अर्को 2 महिनासम्म पनि यस्ता बाढी र पहिरोले आक्रान्त पारिरहन्छ। कोरोनाबाट थप 3 जनाको मृत्यु। नयाँ संक्रमितको संख्या जेठ यताकै सबैभन्दा कम। सरकारको मापदण्ड अपनाउन सरकारको आग्रह। समुदायमा नफैलिएको दाबी। सबैलाई बराबर हुनुपर्ने हो, त्यस्तो छैन। त्यो हिसाबले पनि समुदायमा होइन। पार्टीलाई दुर्घटनाबाट बचाउन आफू प्रयासरत रहेको नेकपा अध्यक्ष दाहालको दाबी। वार्ताबाटै समस्याको समाधान निकालिनेमा विश्वस्त रहन कार्यकर्तालाई आग्रह। सार्वजनिक यातायात सञ्चालनका लागि यातायात महासङ्घले गर्यो कार्यदल गठन। सवारी साधन नचल्दा यातायात मजदुर सङ्कटमा। यातायात श्रमिकहरूको बिमा गरिनुपर्छ र यातायात श्रमिकहरूलाई व्यक्तिगत सुरक्षा सामग्रीहरू उपलब्ध गराइनुपर्छ। र कोरोना भाइरसको उत्पत्तिबारे अध्ययन गर्न विश्व स्वास्थ्य सङ्गठनको विज्ञ टोली चीन प्रस्थान। महामारीसँग लड्न नेतृत्वको अभाव भएकोमा चिन्ता व्यक्त।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, मापदण्ड सहित छोटो दूरीका सार्वजनिक सवारी सञ्चालन गर्न दिने निर्णयलाई के भन्नुहुन्छ? आनन्द भो, जनतालाई राहत हुन्छ भन्नेले तालीमा र खत्तम भो, कोरोना फैलने डर पो भो भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट News24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।